नमस्कार, यो हो न्यूज 24 टेलिभिजन 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। काठमाडौँ उपत्यकामा खानेपानीको अभाव हुन थालेको 25 वर्षभन्दा बढी भइसक्यो। यही कारण ठूलो लगानीमा मेलम्ची खानेपानी आयोजना बनाइयो। यसबाट काठमाडौँको प्यास मेटिने अपेक्षा पनि थियो, तर आयोजना पूरा हुनै 25 वर्ष लाग्यो। त्यतिबेलै एउटा तथ्य प्रष्ट भइसकेको थियो, जिम्मेवारी बोकेकाहरू काठमाडौँवासीको प्यास मेट्न गम्भीर छैनन् भन्ने। अहिले त झन् यो विषय महासत्य नै साबित भएको छ। गत वर्ष याममा आएको बाढीले मेलम्ची आयोजनालाई क्षति पुर्यायो। त्यसलाई पुरानै अवस्थामा फर्काउने काम कठिन थियो, तर यो 1-2 जनाको लागि होइन, उपत्यकामा बस्ने 30 लाख भन्दा बढी जनतासँग जोडिएको विषय हो। यसका लागि गम्भीर भएर काम गर्नुपर्ने थियो, तर हचुवाकै भरमा चैतमा पानी झारौँला भनेर मन्त्रीदेखि कर्मचारी तहले पटक पटक वचन दिए। जब तोकिएको समय आयो, अहिले भने काम पुरा नभएकाले पानी पाउन समय लाग्छ भन्न अप्ठ्यारो समेत मान्दैनन्। सामान्य काम गर्नका लागि समेत अनेक बहानाबाजी गर्नेबाट जनताले आश गर्न त्यसै छाडेका होइनन्। अझ यो त चुनौतीपूर्ण काम नै हो। अब पनि काठमाडौँवासीले यी निकायबाट आश गर्ने ठाउँ छ त? यो प्रश्नले उत्तर खोजिरहेको छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। आफ्नै लगानीमा रेलवे निर्माण गर्ने स्थिति नरहेको प्रधानमन्त्री देउवाको स्वीकारोक्ति। दात्री राष्ट्रको अनुदान वा सस्तो ब्याजको ऋणले मात्र निर्माण सम्भव रहेको टिप्पणी। क्रमशः अन्त्य गर्दै घटाउँदै निर्यात गर्ने ठाउँमा। काठमाडौँ उपत्यकामा खानेपानी अभाव चुलिएसँगै मेलम्चीको पानीप्रतिको आश झनै बढ्यो। समयमै पानी वितरण गर्ने सरकारी बाचा पूरा नहुने सङ्केत। भत्ताको के काम? हामीलाई पानी धारा, एउटा धारा पानी हामीले पाइएन। चर्चित हुने स्टन्टबाजीका कारण पर्यटन मन्त्रालय विवादको घेरामा। तारागाउँको जग्गा प्रकरणदेखि पर्यटन बोर्डको नियुक्तिमाथि प्रश्नै प्रश्नको ओइरो। 2 किलोमिटर चाक्लो वन कटान प्रस्तावको जुन पर्यो, त्यो विषयलाई लिएर हामीले मुद्दा राखेको। एएफसी कपको पहिलो खेलमा मच्छिन्द्र क्लबको निराशाजनक प्रदर्शन। ठूलो अपेक्षाका बावजुद घरेलु टोलीको फितलो प्रदर्शन हुँदा पहिलो चरणबाट बाहिरिन बाध्य। र आर्थिक सङ्कटमा परेको श्रीलङ्कामा स्वास्थ्य सामग्रीको चरम अभाव। समस्याबाट पार पाउन सङ्कटकालको सहारा लिने सरकारी निर्णय। आम नागरिकको जनजीवन कष्टकर बन्दै। हामी निरन्तर न्यूजमा छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै दात्री राष्ट्रको अनुदान वा सस्तो ब्याज दरमा ऋण लिएर मात्रै सरकार आफैले रेलवे निर्माण गर्न सक्ने बताएका छन्। मङ्गलबार काठमाडौँको चौभारमा सुक्खा बन्दरगाह भन्सार कार्यालयको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताएका हुन्। नेपालको व्यापार घाटा बढ्दो क्रममा रहेको भन्दै तत्काल सरकारले रेलवे निर्माण गर्न नसक्ने भन्दै कुनै दात्री राष्ट्रको अनुदान वा सस्तो ब्याज दरमा ऋण लिएर सरकारले रेलवेमा लगानी गर्न सक्ने प्रधानमन्त्री देउवाको भनाइ छ। बन्दरगाह निर्माणले राजधानीलाई अन्तर्राष्ट्रिय बजारको हब बनाउन कोसै ढुङ्गा साबित हुने पनि उनको भनाइ थियो। नेपाल सरकारले मुलुकका विभिन्न ठाउँमा सुक्खा बन्दरगाह निर्माण, ठुला आधुनिक गोदामहरूको स्थापना, छिमेकी मुलुकहरूको सम्मुख सिमाना नाकाहरूसँग जोडिएका राजमार्ग तथा भन्सार कोरिडोरको स्तरोन्नति गर्ने कार्यलाई प्राथमिकता साथ अगाडि बढिरहेको छ। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले बन्दरगाहलाई आयातको केन्द्रबिन्दु नभएर निर्यातको केन्द्रबिन्दु बनाउनु पर्ने पनि औल्याए। उनले रेमिट्यान्स र आयातमा निर्भर अर्थतन्त्र जोखिमको विषय भएको जिकिर गरे। सङ्कल्प केवल यो आयातको केन्द्रबिन्दु नभएर अब निर्यातको एउटा महत्त्वपूर्ण केन्द्र बन्नुपर्दछ। हामीले खाद्य वस्तुहरू, विशेष गरी कृषिमा आधारित वस्तुहरू, तरकारी, फलफुल जस्ता वस्तुहरू यही बन्दरगाह मार्फत आयात गरेर खानेकुरालाई क्रमशः अन्त्य गर्दै घटाउँदै निर्यात गर्ने ठाउँमा, अर्थात् हामी आफै आत्मनिर्भर ठाउँमा पुर्याउनु पर्छ। नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवाहन आयोजना अन्तर्गत चोबारको 228 रोपनी क्षेत्रफलमा सुक्खा बन्दरगाह निर्माण भएको हो। विश्व ब्याङ्कको ऋण सहयोगमा 1 अर्ब 67 करोड लागतमा निर्माण भएको आयोजना 2075 जेठमा ठेक्का सम्झौता भएको थियो। सुक्खा बन्दरगाह सञ्चालनमा आएसँगै अब तेस्रो मुलुकबाट आउने माल वस्तुको भन्सार जाँच पास सिधै काठमाडौँमा हुनेछ।
सरकारले संसद अधिवेशन अन्त्यसँगै निष्क्रिय भएका 5वटा अध्यादेश पुनः बेउताएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा यौन हिंसा नियन्त्रण, तेजाब आक्रमण लगायतका अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएका अध्यादेश यस बीचमा संसदमा पेश भए पनि संसदले कानून बनाउन सकेको छैन। अध्यादेश निष्क्रिय हुँदा तेजाब आक्रमणबाट पीडित प्रभावित भएका छन्। राष्ट्रपति भण्डारीले जारी गरेको अध्यादेशमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 छ। यस्तै तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 पनि राष्ट्रपतिबाट जारी भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि पनि गठबन्धनको आलोचना गरेका छन्। मंगलबार वीरगञ्जमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेसँग चुनाव लड्न नसक्ने भएपछि गठबन्धनले चुनावी तालमेल गर्न खोजेको दोहोर्याएका हुन्। उनले एमालेमा प्रवेश गर्ने जनलहर देखेर गठबन्धन तर्सिएको टिप्पणी गरे। ओलीले गठबन्धन अपवित्र ढङ्गले जन्मिएको र जनताले बनाएको सरकारलाई अँधेरो कुनामा बसेर ढालिएको उल्लेख गरे। उनले सरकारकै कारण मुलुकको अर्थतन्त्र धराशयी भएको आरोप पनि लगाए। तपाईहरुले देख्नु भएको छ, हिजो मात्रै राष्ट्र ब्याङ्कले यस्तो गर्नु यस्तो नगर्नु, डलर नदिनु, यस्तो रोक्नु भनेर थुप्रै आदेशहरू जारी गरेको छ। किनभने देशको अर्थतन्त्र ध्वस्त हुँदैछ। व्यापारीले अब कुनै सामान किनेर आयात गर्नु पर्यो भने डलर छैन। ओलीले केही स्वार्थी मानिसहरूले आफूलाई मधेस विरोधी रहेको भनेर हल्ला चलाएको पनि बताएका थिए। स्थानीय तहको निर्वाचन आउन 1 महिना बाँकी छ। सोही कारण यस निर्वाचनलाई आफ्नो पक्षमा पार्न राजनीतिक दलहरू रणनीतिमा जुटिसकेका छन्। चुनाव कसरी जित्न सकिन्छ भन्ने एक सूत्रीय नीतिमा लागेका दलहरूले जनताका सवाललाई अझै पनि बहसको विषय भने बनाएका छैनन्। विगत 5 वर्षमा कस्ता काम भए, के गल्ती भए भन्ने समीक्षा गर्नु त धेरै परको कुरा। अहिले जनतालाई विगतमा चाहिँ कसरी झुक्याउन सकिन्छ भन्नेमै दलहरू केन्द्रित भएको मतदाताहरूको गुनासो छ। एक रिपोर्ट। स्थानीय तह चुनावका लागि राजनीतिक दलहरूको तयारी जोडतोडका साथ अघि बढेको छ। तर यी तयारी चुनाव जित्नका लागि मात्रै भएको तथ्य छिपेको छैन। जनताका पक्षमा काम गर्छौं भन्दै निर्वाचन जित्ने तर जनताका आधारभूत आवश्यकतालाई नजरअन्दाज गर्ने प्रवृत्ति यो पटक नदोहोरिने ग्यारेन्टी छैन। विगतका गल्तीको समीक्षा नै नभएकाले अब सो प्रवृत्ति सुध्रला भन्नेमा मतदाता विश्वस्त हुन सकेका छैनन्। ठुला विकास पनि चाहिएको छैन। साना साना चिजहरू हुन्छन् नि, जस्तो दैनिक आवश्यकताका पासपोर्ट होस्, राष्ट्रिय परिचय पत्र होस्, ड्राइभिङ लाइसेन्सले होस्, त्यो बनाउन सहज र सजिलो तरिकाले सरकारले गरिदिएको भए जनताले अपेक्षाकृत सुधार भयो भन्ने ठान्थे होलान्। उहाँहरूले खासै अपेक्षा गरे बराबरको काम चाहिँ गर्न सक्नु भएन। अब आउने जुन नेता हुनुहुन्छ उहाँले चाहिँ एउटा नेतृत्व गरेर जुन जनताहरूले चाहेको इच्छा आकाङ्क्षाहरूलाई चाहिँ पुरा गरिदिनु पर्यो। कतै ढलको समस्या, कतै खानेपानीको समस्या, कतै टेलिफोनको समस्या, यस्ता विविध कुराहरू भएको कारणले गर्दाखेरि त्यसमा ध्यान गयो जस्तो लाग्दैन खास गरी सरकारको। जनप्रतिनिधिहरू चुनाव आफ्नो पक्षमा पार्न आफूले जानेका सबै शब्द प्रयोग गर्दै चुनावी घोषणापत्र तयार गर्छन्। तर पदमा पुगेपछि के लेखियो भन्ने उनीहरूलाई नै याद नै नहुने गरेको तथ्य छर्लङ्ग छ। यो प्रवृत्ति कुनै पार्टी वा नेता विशेषमा छैन, सबै उस्तै रहेको आम मतदाताको बुझाइ छ। उनीहरूका लागि जुन जोगी आए पनि कानै चिरेको जस्तो भएको प्रश्न छ। यस्तो हुनुमा सधैँ एउटै अनुहार दोहोरिने नियति भएकाले त्यसमा परिवर्तन आउनुपर्ने कतिपयको बुझाइ छ। जनताहरूले अपेक्षा गरेका कुराहरूमा लगभग 10% पनि पुरा नभएको अवस्था जस्तो लाग्छ। किनभने यिनीहरू संहितामा अभ्यस्त हुन सकेनन्। बाटाघाटा भयो, खाने पानी भयो, इत्यादि हामी यो गर्छौँ त्यो गर्छौँ भनेर उहाँहरू त्यो ठाउँमा पुग्नुभयो। तर आज ती सबै कुरा त पुरा गर्नु भएको छैन उहाँहरूले। एउटा अध्यक्षले एउटा राजा भएर बसिरहेछ, तर जनताहरू पुरै खाना सबै भोकमारी चलिरहेछ। केही छैन, बुझेको छैन। हस्पिटलको अवस्था त्यस्तै छ। अघिल्ला निर्वाचनमा उम्मेदवारलाई अनुहार हेरेकै भरमा मत दिएको भन्दै यस पटक त्यस्तो गल्ती नगर्ने आवाज समेत बलियो भएको छ।
बाटोघाटो सुधार भयो जे भए पनि होइन। अनि वडा अध्यक्षहरूले जे होस् हाम्रो काम कुनै पनि काम लिएर जाँदाखेरि राम्रो तरिकाले हाम्रो कामहरू गरिदिनु भयो, हेरिदिनु भयो। जनताहरूले जनप्रतिनिधिबाट खासै ठूलो अपेक्षा राख्ने गरेका छैनन्। आफ्ना सामान्य कामहरू सहजै हुन्, अनावश्यक ढिलाइ नहोस्, स्थानीय स्तरमा विकास निर्माणको काम निर्बाध होस्, यस्तो सामान्य आशा पूरा हुन समेत नसक्नु विडम्बना नै हो। अधिकार सम्पन्न स्थानीय निकायले चाहे ठूलो विकास छुट्टै समयमा हुन सक्छ। सोही कारण ठूला भाषण छोडेर जनताका साना र सार्थक अपेक्षा पूरा गर्न लाग्नु बुद्धिमानी ठहर्छ। आगामी चुनावमा जित्ने जनप्रतिनिधिहरूको ध्यान त्यतातर्फ मोडियोस्। जनताले ठूला अपेक्षा र चाहना राखेका छैनन्, मात्र विकास र सुशासनले गति लियोस् भन्ने हो। ठूला भाषण छोडेर जनताका साना र अपेक्षाकृत मुद्दालाई उठाउन सके जनप्रतिनिधिहरू हाई हुने अपेक्षा उनीहरूबाट गर्छन् र अब आउने जनप्रतिनिधिबाट पनि उनीहरूको अपेक्षा त्यही हो र अब आउने जनप्रतिनिधिले पनि यस जनताका मुद्दालाई उठाउन सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। निर्वाचन भयरहित र निष्पक्ष बनाउन निर्वाचन आयोगले आचार संहिता तय गर्छ। यस्तो आचार संहिताले निर्वाचनलाई मर्यादित बनाउने बाटो खोले भएकोले पनि यो महत्त्वपूर्ण कदम हो। तर दलहरू अनेक बहानामा आचार संहिता अटेर गर्ने बहाना नै खोज्छन्। सोही कारण पनि यी आचार संहितामा दलहरूलाई प्रतिबद्ध रहेको भन्दै आयोगले हस्ताक्षर नै गराउने गरेको छ। एक रिपोर्ट। निर्वाचन भन्ने बित्तिकै दलहरूमा अनौठो प्रतिस्पर्धाको वातावरण बन्छ। उनीहरू जसरी पनि निर्वाचनलाई आफ्नो पक्षमा पार्न चाहन्छन्, जसले गलत अभ्यासलाई प्रश्रय दिने खतरा रहन्छ। सोही कारण निर्वाचन आयोगले आचार संहिता बनाएर दलहरूलाई प्रतिबद्धता जनाउँदै हस्ताक्षर गर्न लगाउने गरेको छ। आसन्न स्थानीय निर्वाचनलाई लक्षित गरेर निर्वाचन आयोगले 79 राजनैतिक दलहरूलाई निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाउन मंगलबार छलफलका लागि बोलाएर छलफल पश्चात हस्ताक्षर समेत गरायो। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र मर्यादित तुल्याउन निर्वाचन आयोगले आचार संहिता बनाउने गरेको हो। आयोगले दलहरूसँगको सल्लाहमा नै ऐन, कानून र संविधान अनुरूप आचार संहिता बनाएको र त्यसलाई राजपत्रमा समेत प्रकाशित गरिसकेको छ। आसन्न स्थानीय तहको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित ढङ्गले सम्पन्न गर्ने प्रयोजनका लागि दलहरूले आयोगले तयार गरेको प्रतिबद्ध पत्रमा हस्ताक्षर गर्ने प्रयोजनका लागि बोलाइएको हो र त्यही कार्य आज सम्पन्न भएको छ। सत्तारूढ कांग्रेस र एकीकृत समाजवादीले सो आचार संहिता पालना गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। विगतका निर्वाचनको परम्परा अनुसार यसपटक पनि निर्वाचन आयोगले सोही प्रयोजनको लागि आज राजनीतिक दलहरूको तर्फबाट निर्वाचन आयोगले जारी गरेको निर्णय गरेर राजपत्रमा प्रकाशित गरेको आचार संहितामा दलका अध्यक्ष वा प्रतिनिधि पदाधिकारीको तर्फबाट दलको तर्फबाट त्यो आचार संहितामा प्रतिबद्धता जनाउनुको लागि बोलाएको कार्यक्रम हो। तर सो कार्यक्रमको सुरुवाती समय भने तनावपूर्ण बन्यो। कार्यक्रममा साना दलका प्रतिनिधि र आयोगका कर्मचारी बीच चर्काचर्की समेत भयो। यत्रो कागजहरूलाई नपढिकन उहाँहरूले साइन गर्नुहोस्, साइन नगरे बाहिर जानुहोस् भनेकै हो। त्यो भनेको हुनाले हाम्रो आपत्ति हो। त्यो आपत्ति चाहिँ के भने उहाँहरूले 7 दलको मात्रै निर्णयले चुनावमा भाग लिने आधारले साना दललाई चाहिँ उहाँहरूको चाहिँ हेपा प्रवृत्ति हो कि भन्ने कुराले आज हामीले कुरा उठाएको हो। तर यो हो हल्लाका कारण प्रतिपक्षी नेकपा एमाले कार्यक्रम स्थलबाट नै बाहिरियो। दलहरूले प्रतिज्ञा पत्रमा हस्ताक्षर गरेका छन्। आयोगले पनि निर्वाचन आचार संहिता पालना गराउने बताइरहेको छ। तर विगतमा पनि यस्ता आचार संहिता भए पनि त्यस विपरीत काम हुने गरेको र आयोगको अनुगमन फितलो हुने गरेको इतिहास छ। यस्तोमा अहिलेको आचार संहिता पालना हुन्छ भन्नेमा शंका उपशंका हुनु स्वाभाविक नै हो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पंगेनीका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले गरेका कामहरू पछिल्लो समयमा विवादै घेरिएका छन्। देखाउन एउटा तर भित्री रहस्य अर्कै हुँदा उनी विवादित बनेका हुन्। मन्त्री आलेको कार्यहरू चर्चा बटुल्ने स्टन्ट मात्र बनिरहेका छन्। मन्त्री आलेलाई चर्चित बनाउन तारागाउँको जग्गा प्रकरण, क्यानको महानिर्देशक नियुक्ति, गुण्डागर्दीको पृष्ठभूमि भएकालाई पर्यटन बोर्डमा नियुक्ति लगायत विषयहरूले उनी शङ्का र विवादको घेरामा छन्। एक रिपोर्ट।
पछिल्ला केही महिना संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले चर्चामा रहे। निडर र प्रभावशाली छवि पनि देखाए, तर उनका धेरैजसो निर्णयहरू विवादको घेरामा तानिएका छन्। मन्त्री आलेलाई विवादित बनाउने काण्डमा तारागाउँको जग्गा प्रकरणदेखि गुण्डा नाइकेलाई पर्यटन बोर्डमा नियुक्ति गर्ने समग्र विषय उजागर भएका छन्। मन्त्री आलेले हायत होटल नजिकको 3 रोपनी 15 आना जग्गामा तारागाउँ विकास समितिको कार्यालय निर्माण गर्न निर्देशन दिएका थिए, तर गुण्डा नाइके राजु गोर्खालीसँग मिलेर सपिङ कम्प्लेक्स तयार पार्ने योजना बनाए। यो प्रकरणमा ठूलो आर्थिक चलखेलको आशंका गरिएको छ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सुरु भएको 3 दशक बितिसकेको छ, तर विमानस्थल निर्माण प्रक्रिया अझै पनि कागजमै सीमित छ। वातावरणीय, सामाजिक लगायत पक्षमा विवादित विमानस्थललाई मन्त्री आलेले निर्माण सुरु गराउने उद्घोष गरेका थिए। EIA प्रतिवेदन हचुवाको आधारमा तयार पारिएको भन्दै अदालतमा रिट विचाराधीन रहेकै अवस्थामा मन्त्री आलेले यो काम अघि बढाउन चाहेका छन्। योजना आयोगको पहिला एकजना बुढाथोकी भन्ने हुनुहुन्छ, बुढाथोकीजी सदस्य, त्यसपछि डाक्टर द्वारिकानाथ ढुङ्गेल पूर्व सचिवज्यू र म आफू चाहिँ नि एउटा यो के भनेदेखि वातावरण र अन्य विषयलाई लिएर, विविध विषयलाई लिएरै करिब यो विमानस्थल चाहिँ नि 13 किलोमिटर लामो, 2 किलोमिटर चाक्लो वन कटान प्रस्ताव जुन पर्यो त्यो विषयलाई लिएर हामीले मुद्दा राखेका हो। अनाधिकृत वन फडानी प्रयासमा आले विवादको घेरामा तानिएका छन्। विमानस्थलको निर्माणको क्रममा 4 कोसे झाडीको करिब 8046 हेक्टर जंगल फडानी गर्दा वातावरणमा प्रतिकूल प्रभाव पर्ने आरोप लागेको छ। हाम्रो मान्यता के छ भने वन पनि जोगिनु पर्यो। एउटा प्राकृतिक जुन उ छ वासस्थान वन्यजन्तु, जुन 22 थरीका वन्यजन्तुहरू, दुर्लभ वन्यजन्तुहरू, तिनको वासस्थान नोक्सान हुनु भएन र विमानस्थल नै भन्नु पर्यो। मन्त्री हालेका अरू कतिपय निर्णय पनि विवाद मुक्त रहेका छैनन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले 2078 पुसमा उमेर हदका आधारमा अवकाश पाए। उक्त स्थानमा पद पूर्ति स्वाभाविक हो, तर मन्त्री आलेले 5 तह कनिष्ठ अर्थात् प्रेमनाथ ठाकुरलाई नियुक्ति दिए। ठाकुरभन्दा वरिष्ठ उपमहानिर्देशक भोला प्रसाद गुरागाई, प्रताप बाबु तिवारी, हंसराज पाण्डे, देवचन्द्र लाल कर्ण र गोविन्द प्रसाद दाहाल थिए, तर रोल क्रम भङ्ग गर्दा प्राधिकरणका कर्मचारी मन्त्री आलेसँग रुष्ट छन्। मन्त्री आलेको गुण्डा नाइके भनेर चिनिने टासी लामा उर्फ लीला बहादुर तामाङलाई नेपाल पर्यटन बोर्डको सदस्य बनाए। लामा आपराधिक गतिविधिमा पटक पटक संलग्न व्यक्ति हुन्। उनी फौजदारी अभियोगमा काठमाडौँ जिल्ला अदालतबाट कैद सजाय पाइसकेका व्यक्ति हुन्। यस्ता विवादास्पद व्यक्तिलाई नियुक्त गरेर आले झनै विवादमा तानिएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट रविन ठकुरीको रिपोर्ट। गर्मी महिना लागेसँगै यति बेला काठमाडौँ उपत्यकामा खानेपानीको अभाव बढ्दो छ। भूमिगत पानीको मुहान सुक्दै जानु र वर्षा नहुनुले यस्तो अवस्था आएको हो। तर सरकारले यही महिनाको तेस्रो साताभित्र मेलम्चीको पानी ल्याएर अभावको अवस्था हुन नदिने वाचा गरेको थियो। तर हालसम्मको कार्य प्रगति हेर्दा उपत्यकावासी फेरि निराश हुनुपर्ने अवस्था छ। एक रिपोर्ट। गत असार 1 गतेको बाढीले मेलम्ची खानेपानी आयोजनामा ठूलो क्षति भयो। नियमित रूपमा खानेपानी आउने आशामा रहेका उपत्यकावासीलाई निराशा बनाएको त्यो घटनाको 9 महिना अवधि पार भइसकेको छ। पानीको अभावमा तिर्खाएको काठमाडौँ उपत्यकामा अघिल्लो वर्ष नै अस्थायी भए पनि मेलम्चीको पानी आउन थालेको थियो। तर आयोजना सुरु भएको 22 वर्षपछि धारामा राम्ररी पानी झर्न नपाउँदै बाढीका कारण बन्द भयो। बाढीले 2 अर्ब रुपैयाँ भन्दा बढीको क्षति नै पुग्यो। चैत्रभित्र काठमाडौँका धारामा पुनः पानी खसाल्ने सरकारी योजना पूरा नहुने हो कि भन्ने आशंका देखिएको छ। यसले सर्वसाधारण थप चिन्तित बनेका छन्। सबै बालबच्चा छोडेर कोही स्कुल पुर्याएर कोही खाना नभ्याइकन आउनुभएको हुन्छ। बिहान आएर बेलुका जाँदाखेरि उहाँहरूलाई कति भोक लागेको हुन्छ होला। पानीको समस्या एकदमै छ, एकदमै रह्यो। सरकारले अब चुनाव आउने बेला चाहिँ हामी यस्तो गर्छौँ, त्यस्तो गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, तपाईँलाई पानी घर घरमा ल्याइदिन्छौँ, के अरे पेट्रोल डिजल ग्यास घर घरमा ल्याइदिन्छौँ भनेर भनेको नि सुनेको थियौँ। तर अहिलेसम्म ग्यासको त के कुरा गर्नु, खानेपानीसम्म घरमा आउँदैन र यहाँ लिन आउनु परेको छ। बुढाबुढी, केटाकेटी, बालबालिका हामी सबैजना पानीको लाइनमा बस्नुपर्छ। बिहानदेखि 4 घन्टाको लाइनमा बस्दा पनि हामीले काठमाडौँमा पानी खानु पाइएन। नेतालाई आउँछन्, नेता घरमा आउँछन् र बुढाबुढीलाई भत्ता दिन्छु भन्छन्। भत्ता पनि दिन्छन्, हामी मान्छौँ, तर भत्ता दिएको भत्ताको के काम? हामीलाई पानी धारा, एउटा धारा पानी हामीले पाइएन। अनि यो बुढाबुढी भएर हामी यस्तो गरी बस्दाखेरि हामीलाई के मजा आउँछ? अहिले नेता चाहिँ आउँछन् घर घरमा, बाइक कारमा आउँछन् उनीहरू। हामी यहाँ मरी बुढो खुट्टा लाएर पानीमा आउनुपर्छ। तर जनताको चरम निराशाका बावजुद अनेक तालुकदार मन्त्री आश्वासन दिन भने व्यस्त छन्। मिति तोक्न हतारिने मन्त्री त्यसलाई पूरा गर्न सक्नेतर्फ भने सचेत देखिँदैनन्। र हामी केही प्राविधिक केही कठिनाइहरू छन्,
तथापि हामी समय अवधिभित्रै घोषणा गरेकै समय अवधिभित्रै हामी काठमाडौँवासीलाई मेलम्चीको पानी पथान्तन गरेर खुवाउँछु भनेर आज पनि म प्रतिबद्ध छु र म विश्वस्त छु। अब वर्षायाम सुरु हुन 3 महिना मात्रै बाँकी छ। त्यसअघि नै पानी ल्याउन नसके फेरि अर्को वर्षसम्म यही नियति दोहोरिने खतरा छ। बाढीले क्षतिग्रस्त सो संरचनाको पुनर्निर्माणबारे यकिन रूपमा केही भन्न सक्ने अवस्था छैन। सोही कारण चैत्रभित्र पानी ल्याउन भने कठिन रहेको जिम्मेवार व्यक्तिहरू स्वीकार्छन्। अहिले पनि हामीले नेपाल सरकारले चैत मसान्तभित्र ल्याउने भनेर घोषणा गरेको त्यही लक्ष्यलाई मिट गर्न नै हामी चाहिँ 24 घण्टा खटेर काम गरेका छौँ र हामीले चाहिँ त्यो लक्ष्यलाई मिट गर्ने हिसाबले हामी काम अगाडि बढाएर छौँ। हाम्रो साथीहरू 24 घण्टा खटेर त्यहाँ काम गरिरहेका छन्। अब आशा गरौँ मेलम्ची पानी चाहिँ निर्धारित लक्ष्यमा चाहिँ पठान्तरण गर्न हामी चाहिँ प्रतिबद्ध। अहिले काठमाडौँ उपत्यकामा दैनिक 40 करोड लिटर पानीको माग छ। आपूर्ति भने 13 करोड लिटर मात्रै छ। मेलम्चीको पानी नियमित आए मात्रै उपत्यकावासीको आश्वासन पूरा हुन सम्भव छ। निर्माण कार्य पूरा नहुँदै उद्घाटन गर्ने हतारो गरिए पनि हाल क्षतिग्रस्त अवस्थामा पुगेको आयोजनाको पुनर्निर्माणमा भने पर्याप्त ध्यान पुग्न सकेको छैन। यही गतिमा काम अघि बढ्ने हो भने उपत्यकावासीले अझै पनि पानीको हाहाकार भोग्नुपर्ने खतरा बढिरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। कोका कोला नामै काफी छ। चिसो भनेकै कोका कोला। टेलिभिजनको पर्दामा होस् या रेडियोको ध्वनिमा, अझ समाचार पत्रका पानाहरूमा यी र यस्ता स्लोगनहरू नदेख्ने र नसुन्ने सायदै होला। यकिन तथ्याङ्क त छैन, तर बोटलर्स नेपाल कम्पनीले उत्पादन गर्ने कोका कोला, फ्यान्टा, स्प्राइट जस्ता पेय पदार्थको स्वाद नपाउनेहरू सायदै भेटिएला। त्यसैले त नेपालबाट मात्रै पनि 100औं अर्बको कमाई गरिरहेको छ यस कम्पनीले। तर कुस्त कमाई गरे पनि यो कम्पनी राज्यलाई कर तिर्न भने चाहँदैन। बोटलर्स नेपालले अरबौं रुपैयाँ राजस्व छल्ने प्रपञ्च रचिरहेको छ। एक रिपोर्ट। हेर्नुस् त, सेतो बोतलमा कालो तरल पदार्थ। पक्कै पनि तपाईले चिनिसक्नुभयो होला, यो कोका कोला हो। तपाईलाई थाहा छ जसरी यस तरल पदार्थको रङ कालो छ, त्यसै गरी यसलाई तयार पार्नेहरूको नियत पनि कालो नै छ। यस तरल पदार्थले बच्चादेखि ज्येष्ठ नागरिकलाई आफ्नो स्वाद त चखाइरहेको छ, त्यसभन्दा बढी राज्यलाई ठग्ने प्रयास गरिरहेको छ। लाखौं होइन, करोडौं पनि होइन, यस कम्पनीका मालिकले त नेपाल सरकारलाई अर्बौं रुपैयाँको ठगी गर्ने कोसिस जारी राखेका छन्। हो, बहुराष्ट्रिय कम्पनी बोटलर्स नेपालले 7 अर्ब 43 करोड रुपैयाँ कर छली गर्ने प्रयास अहिले पनि जारी राखेको छ। कोका कोलाको नेपालस्थित बोटलिङ प्लान्ट बोटलर्स नेपाल लिमिटेडको स्वामित्व किनबेचमा राज्यलाई तिर्नुपर्ने कर छलीको प्रयास भएको हो। राजस्व अनुसन्धान विभागले करिब 14 महिनाको लामो कसरतपछि स्वामित्व फेरबदल हुँदा नियमानुसार तिर्नुपर्ने पुँजीगत लाभ कर छली गरेको निष्कर्ष निकालेर बोटलर्स नेपाल विरुद्ध मुद्दा दायर गरिसकेको छ। तर यो मुद्दा दर्ता भएको करिब 1 महिना पुग्नै लाग्दा पनि सुनुवाई अगाडि बढ्न नदिन चलखेल जारी छ। सरकारी निकायकै केही अधिकारीहरूको सेटिङमा कोका कोला निर्माताले अर्बौंको कर छल्ने प्रयास गरिरहेका छन्। तर राजस्व विभागका अधिकारी भने यो विषय अदालतमा प्रवेश गरिसकेकोले यसलाई प्रभावित बनाउने गरी आफूमाथि कुनै दबाव नभएको दावी गर्छन्। होइन, त्यस्तो छैन। हामीलाई कानुन बमोजिम प्राप्त अधिकारको प्रयोग गर्नलाई कुनै किसिमको बाधा अवरोध आएको जस्तो चाहिँ मलाई लाग्दैन। त्यस्तो बाधा अवरोध आए पनि कानुन बमोजिम हामीले सबै किसिमका कानुन बमोजिम कामहरू गर्नुपर्ने नै हुन्छ, हामी गरिरहेकै छौँ। कोका कोलाको नियतप्रति अहिले शङ्का नै शङ्का छ, प्रश्नै प्रश्न उठेको छ। राजस्व अनुसन्धान विभागका अधिकारीले कोका कोलाले कर छलेको विषयलाई उच्च प्राथमिकतामा राखेर कारबाही अगाडि बढाए पनि कोका कोलाका अधिकारीहरू राजनीतिक सेटिङका लागि कुदिरहेको सूचनाहरू आइरहेका छन्। अर्थविद भने केही सरकारी अधिकारीको मिलेमतोमा कोका कोलाले अर्बौं रुपैयाँ लाभ कर छली गर्ने प्रपञ्च रचिरहेको बताउँछन्। प्रभावित गरेर या त निर्णयमा आफै निर्णय गर्दा भएर निर्णयमा प्रभावित गरेर, अथवा राजनीतिज्ञ हो भने अरूलाई निर्णय गर्नलाई दबाब पारेर, त्यसबाट रेन्ट सिकिङ भन्छ, त्यो लाभ लिने कुरा त विश्वका अन्य देशमा पनि केही न केही हुन्छ नै, हामी कहाँ पनि त्यो भएको छ। नेपालमा अर्थ सम्बन्धी मौजुदा कानुनमा धेरै छिद्रहरू भएकै कारण कर छलीमा यस्ता कम्पनीहरूको चासो बढिरहेको छ।
यसअघि एनसेल कम्पनीले पनि पुँजीगत लाभकर नतिरेको विषय निकै विवादित भएको थियो। अहिले कोका-कोला सोही पदमा देखिएको छ। बहुराष्ट्रिय कम्पनी कोका-कोलाले चलाखीपूर्ण ढङ्गले राज्यलाई तिर्नुपर्ने अरबौं रुपैयाँ नतिर्ने दाउ कसेर बसेको छ। कर छली जस्तो जघन्य अपराधको आरोपमा मुद्दा खेपिरहेको कोका-कोला कम्पनीले अहिले पनि राजनैतिक पहुँचको प्रयोग गर्ने भरपूर प्रयास त गरि नै रहेको पाइन्छ। यदि केही गरी न्याय निरूपणमा तटस्थताको कमी आए कोका-कोलाको यस किसिमको बदमाशीले राज्यकोषमा अरबौंको हानि पुग्ने मात्र होइन, यो प्रवृत्ति हौसिने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट। स्थानीय स्तरमा हाट बजारको धेरै महत्त्व हुन्छ। सातामा 2 पटक लाग्ने हाट बजारमा स्थानीय स्तरकै उत्पादन भएका कृषिजन्य सामग्रीको किनबेच हुन्छ। अन्य बजारभन्दा सस्तोमा ताजा र राम्रो सामानहरू पाइने हुँदा उपभोक्ताको पनि पहिलो रोजाइ बनेको छ हाट बजार। तर रौतहट जिल्लामा लाग्ने धेरै हाट बजार सडक छेउमा नै लाग्ने हुँदा दुर्घटनाको जोखिम बढिरहेको छ। एक रिपोर्ट। रौतहटका भित्री तथा बाह्य सडकहरूमा लाग्ने हाट बजारमा निकै भिडभाड हुने गर्दछ। भिडभाड सँगसँगै मानिसहरूको आवत जावत पनि बाक्लो हुन्छ। सडक छेउमै स्थानीय हाट बजार लाग्ने हुँदा यसले सडक दुर्घटनाको जोखिम बढाएको छ। स्थानीयहरू राम्रो र सस्तो सामान पाउने भएकाले हाट बजारप्रति आकर्षित छन्। तर हाट बजार लाग्ने दिन सो स्थानमा भिडभाड हुने र सडक अव्यवस्थित हुँदा दुर्घटनाको जोखिम रहने गरेको छ। अहिले बढ्दो सवारी साधनको चाप मान्छेको चापले गर्दा चाहिँ त्यहाँ धेरै एक त मान्छेको आवाजाही गर्न पनि कठिनाइ भइरहेको छ भने रोडमै व्यवसाय गर्दिनाले चाहिँ दुर्घटनाको जोखिम पनि धेरै बढ्दै गइरहेको छ। यस्ता बजारहरूमा कृषिजन्य पदार्थसँगै लत्ता कपडा, जुत्ता चप्पल, दाल, चामल लगायतका बिक्री वितरण हुने गरेको छ। यसरी सडकमै लाग्ने हाट बजारले सवारीलाई मात्र नभई पैदल यात्रीलाई समेत अप्ठ्यारो पर्ने गरेको छ। स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने हाट बजार व्यवस्थापन नहुँदा व्यापारीलाई पनि शास्ति हुने गरेको छ। तर यसमा कुनै पनि स्थानीय तह एवं जनप्रतिनिधिहरूको ध्यान नगएको स्थानीयको गुनासो छ। पूर्व पश्चिम राजमार्गको हाइवेमा अस्तव्यस्त छ। यो अस्तव्यस्तलाई नगरपालिकाले अहिलेसम्म केही गरेन, अनि वडाले पनि केही गरेन। जिल्लाको चन्द्रनिगापुर गौर सडक खण्डको 42 किलोमिटर सडक खण्डको दर्जनौं स्थानमा यस्ता असुरक्षित हाट बजारहरू लाग्ने गरेका छन्। यसरी असुरक्षित हाट बजारहरूलाई स्थानीय तहले सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने स्थानीयको माग छ। हाम्रो यो सडक अलिकता यो भिडभाडको जोखिमले गर्दाखेरि अलिकता दुर्घटनाको धेरै यो अलिकता यो बजारहरू सडकको छेउछाउतिर गरेको हिसाबले अलिक स्थानीय तहबाट चाहिँ अलिकता सबले अलिकता मध्यनजर राखेर अलि यो बजार व्यवस्थापनलाई अलिकता हाइवेबाट अलिकता केही भित्र राखिदिएदेखि व्यवस्थापन गर्दैदेखि राम्रो हुन्थ्यो होला। स्थानीय तहले यस्ता हाट बजारहरू ठेक्कामा लगाउने गरेको छ। ठेक्कामा लगाएपछि ठेकेदारहरूले बढी पैसाको लोभमा तोकिएको स्थानभन्दा पनि धेरै ठाउँमा पसल राख्न दिने गरेका छन्, जसले गर्दा हाट बजार क्षेत्रको तोकिएको स्थानभन्दा बाहिर पसलहरू राखिने गरिएका छन्। यता जनप्रतिनिधिहरू भने बजेट तथा स्थानको अभावमा सडक छेउमा लाग्ने हाट बजार स्थानान्तरण गर्न नसकिएको बताउँछन्। आगामी आर्थिक वर्ष चाहिँ त्यसको लागि बजेट विनियोजन भएर नै त्यो जग्गा किनेर तपाईँको बजार व्यवस्थापन गरिने चाहिँ म चाहिँ प्रतिबद्धता व्यक्त गर्दछु। हाट बजार स्थानीय कृषक, व्यापारी एवं उपभोक्ता सबैको लागि अति आवश्यक रहेको छ। यसरी हाट बजारलाई जोखिमयुक्त स्थानमा लगाउनु भन्दा सुरक्षित स्थानमा लगाउन सक्दा सबैलाई फाइदा हुनेछ। यसमा सरकारवाला सबैको ध्यान जान जरुरी छ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। कलाकार पल शाहको नवलपुर जिल्ला अदालतमा पनि बयान सकिएको छ। नाबालिग बलात्कार आरोपमा पक्राउ परेका शाह विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। तनहुँ प्रहरी हिरासतमा रहेका शाहलाई मंगलबार जिल्ला अदालत ल्याएर बयान लिएको हो। शाह विरुद्धको थुन्चेक बहस बुधबार हुनेछ। शाहका पक्षबाट 9 वकिलले बहस गर्ने तयारी गरेका छन्। पीडित किशोरीको पक्षबाट भने मंगलबार साँझसम्म कोही पनि वकिल तोकिएको छैन। पीडितको पक्षबाट कोही वकिल नभएमा सरकारी वकिलले पीडितका पक्षमा बहस गर्नेछन्। दुवै पक्षको बहसपछि शाहलाई थुनामा राखेर अनुसन्धान गर्ने वा तारिख वा धरोटीमा छोडेर मुद्दा चलाउने
टुङ्गो लाग्नेछ। शाह नाबालिगलाई बलात्कार गरेको आरोपमा फागुन 15 गते पक्राउ परेका हुन्। पीडित महिलाले फागुन 11 गते किटानी जाहेरी दिएपछि शाह पक्राउ परेका हुन्। पीडित महिलाले सुरुमा तनहुँ प्रहरीमा र पछि गैंडाकोट प्रहरीमा जाहेरी दिएकी थिइन्। शाहको तनहुँ जिल्ला अदालतमा भने यसअघि नै बयान सकिसकेको छ। उनले बयानका क्रममा आफूले करडी नगरेको बताएका छन्। अब हेल्थ न्यूज। नेपालमा थप 24 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3278 पीसीआर परीक्षणका क्रममा 21 जना र 2309 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मंगलबार पनि कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 51 जना संक्रमण मुक्त भएको र हालसम्म नेपालमा 9,65,765 जना निको भएको पनि मन्त्रालयले जनाएको छ। हाल नेपालमा 812 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब डिसमको डिलरबाट रकम पठाउने ग्राहकका लागि नयाँ योजना ल्याएको छ। यो योजनामा डिसमको डिलर दाइबाट फन्ड ट्रान्सफर मार्फत 1 वर्षको रिचार्ज गर्ने ग्राहकले 24 महिनासम्म टेलिभिजनको सेवा लिन सक्ने बताइएको छ। 1 वर्षको रिचार्ज गर्ने ग्राहक मध्येबाट प्रत्येक हप्ता लकी ड्र मार्फत एकजनाले 1 लाख रुपैयाँ जित्न सक्नेछन्। लकी ड्रको प्रत्यक्ष प्रसारण रमाइलो एचडी, सरोकार टिभी र नेपाल च्यानलबाट हुने बताइएको छ। योजनाको लाभ 2078 चैत 21 गतेपछि रिचार्ज गर्ने ग्राहकले लिन सक्नेछन्। अब स्पोर्ट्स न्यूज। एएफसी कप छनौट 2022 अन्तर्गत प्लेअफको पहिलो खेलमा मस्जिद र फुटबल क्लब पराजित भएको छ। दशरथ रङ्गशालामा मंगलबार भएको खेलमा श्रीलङ्काको ब्लू स्टारसँग मस्जिद र क्लब 2-1 गोल अन्तरले पराजित भएको हो। खेलको 24औं मिनेटमा मोहम्मद इसानले गोल गर्दै ब्लू स्टारलाई सुरुवाती अग्रता दिलाए। 27औं मिनेटमा सेनल सन्देशले गोल गर्दै ब्लू स्टारको अग्रता 2-0 को बनाए। खेलको इन्जुरी समयमा मस्जिद्रका कप्तान सुजल श्रेष्ठले गोल फर्काए पनि मस्जिद्र 2-1 गोल अन्तरले पराजित भयो। अब ब्लू स्टारले दोस्रो चरणमा भारतको मोहन बगानसँग खेल्नेछ। उक्त खेल अप्रिल 12 मा हुनेछ। आफूलाई राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवबाट हटाउने सरकारको निर्णय विरुद्ध रमेश कुमार सिलवालले दिएको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। न्यायाधीश अनिल कुमार सिन्हा र कुमार रेग्मीको संयुक्त इजलासले मंगलबार सिलवालको रिट खारेज गर्ने निर्णय गरेको हो। सिलवाललाई शेरबहादुर देउवा नेतृत्वको सरकारले गत कार्तिक 1 गते सदस्य सचिवबाट बर्खास्त गरेको थियो। 2076 असारमा केपी शर्मा ओली सरकारले नियुक्त गरेका सिलवाललाई हटाएर सरकारले मंगिर 13 मा टंकलाल घिसिङलाई सदस्य सचिवको जिम्मेवारी दिएको थियो। सर्वोच्चको यो निर्णयसँगै घिसिङलाई काम गर्ने बाटो खुलेको छ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। आफ्नै लगानीमा रेलवे निर्माण गर्ने स्थिति नरहेको प्रधानमन्त्री देउबाको स्वीकारोक्ति। दात्री राष्ट्रको अनुदान वा सस्तो ब्याजको ऋणले मात्र निर्माण सम्भव रहेको टिप्पणी। खानेकुरालाई क्रमशः अन्त्य गर्दै घटाउँदै निर्यात गर्ने ठाउँमा काठमाडौँ उपत्यकामा खानेपानी अभाव चुलिएसँगै मेलम्चीको पानी प्रतिको आश झनै बढ्यो। समयमै पानी वितरण गर्ने सरकारी बाचा पूरा नहुने संकेत। भत्ताको के काम, हामीलाई पानी धारा एउटा धारा पानी हामीले पाइएन। चर्चित हुने स्टन्टबाजीका कारण पर्यटन मन्त्रीले विवादको घेरामा। तारागाउँको जग्गा प्रकरणदेखि पर्यटन बोर्डको नियुक्तिमाथि प्रश्नै प्रश्नको ओइरो। 2 किलोमिटर चाक्लो वन कटान प्रस्तावको जुन पर्यो त्यो विषयलाई लिएर हामीले मुद्दा राखेको हो।
एएफसी कपको पहिलो खेलमा मछिन्द्र क्लबको निराशाजनक प्रदर्शन। ठूलो अपेक्षाका बावजुद घरेलु टोलीको फितलो प्रदर्शन हुँदा पहिलो चरणबाट बाहिरिन बाध्य। र आर्थिक सङ्कटमा परेको श्रीलङ्कामा स्वास्थ्य सामग्रीको चरम अभाव। समस्याबाट पार पाउन सङ्कटकालको सहारा लिने सरकारी निर्णय, आम नागरिकको जनजीवन कष्टकर बन्दै। 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।